श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर मनाइएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा तारकेश्वर नगरपालिका वडा नम्बर 8 स्थित लामबगरको श्री पञ्चेश्वर महादेव मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले लामबगरको राधाकृष्ण मन्दिरबाट पञ्चेबाजा खैचेडी भजन सहित निकाली कलश यात्रा तथा रथ यात्रा कार्यक्रम गरी तारकेश्वर आठको जरङ्खु गैरी गाउँ परिक्रमा गरिएको थियो। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्वको आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइरहेका छन्। ज्ञान योग, कर्म योग र भक्ति योगका प्रेरणाता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्म अष्टमी र रातलाई महरात्रि भनिन्छ। कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन रहिआएको छ। अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दुबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्रीकृष्णले कृतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको समाहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख रहेको छ।